सुधिरजीलाई त हजुरहरूले एकदमै धेरै मन पराउनु भएको छ हैन। सो उहाँले पनि प्ले गर्नु भएको छ यो गीतमा। अहिले 4 PM मा रिलिज हुँदैछ गजब टिभीबाट। न्यू सङ्ग्स पनि अलिकति देखिनु पर्यो यता। नमस्ते नमस्ते सबैलाई नमस्ते। सेवाहरू सेवा सेजोलो सेजोलो हुन्छ हैन। सबैजना रेडी हुनु होला है त 4 PM को लागि। होला त होला हो। ओके 4 बजे गजब टिभी मार्फत रिलिज हुँदैछ। सो प्लिज हेरिदिनु होला। फिमेल भोकल को लागि एकदम मिठो गाउनु भएको छ उहाँले। मलाई अभिनय गर्न एकदमै सजिलो भएको थियो फिल जाने के हजुरको सोले गर्दाखेरि। थ्यांक यू सो मच। अनि यहाँ साबु सुधीर जी आहा गाइस बोलेजी अनि सरोज दादासँग डुएट रहेको छ। एकदम लङ टाइम पछि फेरि पनि हाम्रो गीत सँगै आउँदैछ आज। एकदम एक्साइटेड छौं हामी सबैजना। हेरेर प्रतिक्रिया दिनु होला सबैजनाले। ए है माया तिमीको मकाको ए है माया दुबाटोमा भेट भएको ए आँखामा तिम्रो तस्बिर भइसक्यो। रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। ओ माय गॉड थैंक यू ओके सबैतिर लाइभ छौँ हामी आज एकैचोटि हुन्छ नि। हेलो एभ्रिवान नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। नमस्ते सबैजनालाई। मेरो फ्यान पेजमा सबैजनालाई स्वागत छ। म मेलिना राई आफ्टर अ लङ टाइम फेरि पनि फेसबुक लाइभमा आएको छु। आज चाहिँ विशेष कुरा रहेको छ। आज चाहिँ विशेष कुरा रहेको छ हाम्रो 4 PM ठ्याक्कै यही 4 PM मा चाहिँ गजब टिभीबाट एउटा नयाँ गीत रिलिज हुँदैछ। एकदम हल्ला भइरहेको छ त्यही भएर म अलिकति चिच्याइरहेको छु सरी त्यसको लागि। अस्ति भर्खरै सुटिङ सकिएको एकदमै नयाँ सङ्ग सरोजली दादासँग चाहिँ डुएट गरेको छु र थुप्रै एक्टर्स मोडल्सहरूले चाहिँ यसमा फिचर गर्नुभएको छ। एकदमै बिल्कुलै नयाँ सङ्ग तपाईँहरूको लागि गजब टिभीबाट आउँदैछ। सो अब ठिक 1 घन्टा 10 मिनट पछाडि चाहिँ गजब टिभीमा रिलिज हुँदैछ। सबैजनाले हेरिदिनु होला ल। अनि कस्तो छ के छ प्रतिक्रिया दिनु होला। अनि अहिले मसँग थुप्रै प्यारा प्यारा मान्छेहरू हुनुहुन्छ। म तपाईँलाई देखाउनेछु। सरोजा दाउनु हाम्रो बलेजी हुनुहुन्छ बलजी हुनुहुन्छ अनि सुधिरजी हुनुहुन्छ। हेलो नमस्ते। अझै टाढा पर्छ आहा गाइस बलेजी अनि सरोज दादासँग डुएट रहेको छ। एकदम लङ टाइम पछाडि फेरि पनि हाम्रो गीत सँगै आउँदैछ आज। एकदम एक्साइटेड छौँ हामी सबैजना। हेरेर प्रतिक्रिया दिनु होला सबैजनाले। यो यादले अर्को जुनी खोइ कुनी कसलाई थाहा छ र खोइ पछिको राम्रो गीत जस्तो लाग्छ मलाई। यहाँले यो गीत असाध्यै मन पराइदिनु हुन्छ होला। यसको चाहिँ हाम्रो मेलिना बहिनी र मेरो स्वर छ। दीपक शर्माको सङ्गीत छ। त्यसै गरी शब्द मेरो आफ्नै छ। अनि यसमा चाहिँ हाम्रो डाइरेक्सन विक्रमजीले सुमानजीले गर्नुभएको छ भने यसमा अभिनय जस्तै यसको सम्पादनको कुरा पनि गर्नुपर्छ। अर्जुन जी सरले सम्पादन गर्नुभएको छ। श्याम सुद्र साइली सरले एरेन्ज गर्नुभएको छ। नवराज सुधी भाइको छायाङ्कन छ। यो सम्पूर्ण टिम छ जस्तै सम्पूर्ण टिमको कारणले पनि राम्रो भएको छ जस्तो लाग्छ। सुधिर जी यता पनि अलिकति देखिनु पर्यो यता। नमस्ते नमस्ते सबैलाई नमस्ते। सेवाहरू सेवा सेजोलो सेजोलो हुन्छ हैन। सबैजना रेडी हुनु होला है त 4 PM को लागि। के भन्ने होला है 4 बजे सबैजना। नमस्ते ओके म मेलिना राई। यस गीतको गायिका जुन अहिले रिलिज हुन गइरहेको छ। अघि सोच्दैले एक लाइन गाइदिनु मिल सकती एक लाइन मिल सकती दुई लाइन रात दिन थी मिलाई समझिदा समझिने यो मना तिम्रो नाम फिट भइसक्यो। थैंक यू ओके 4 बजे गजब टिभी मार्फत रिलिज हुँदैछ सो प्लिज हेर्दिनु होला। बाय बाय मेलिना राईजीको फ्यानहरु फलोवर्सहरु सबैलाई मेरो नमस्ते मलाई पनि माया गर्दिनु होला। थैंक यू ओके थैंक यू सो मच सुधिर अनि हेलो एभ्रिवान नमस्ते। अनि एकदमै अहिले चाहिँ सबैले माया कमेन्ट्सहरु हेरिराखेको छु। थ्यांक यू सो मच तपाईलाई धेरै दिन पछाडी लाइभ पाइसे खुशी लागेको छ। फर्स्ट टाइम मेरो अफिसियल भिडियो आउँदैछ हैन त्यो भिडियो अझ पल्सासँग रियासजी पनि आउँदै हुनुहुन्छ प्लस हाम्रो बलजीसँग एकदम एक्साइटेड छु। प्लिज माया गरिदिनु होला सर एभ्रिवान प्लिज माया गरिदिनु होला यहाँले माया गरिदिनु होला। थ्यांक यू एकदमै यहाँको माया एकदमै गर्मी छ। यी फ्यान बोकिरहेको छु मैले त पछि राम्रो गीत जस्तो लाग्छ मलाई। सबैजनाको यति राम्रो गीत बनेको छ यति राम्रो टिम अरु सबैजनाको फेरि बेस्ट हुन्छ जस्तो मलाई लागेको छ। थ्यांक यू सो मच यति राम्रो राम्रो कमेन्ट्सको लागि। थ्यांक यू धेरै धेरै लाइक्स अनि धेरै धेरै लभ्स पनि आइरहेको छ। थ्यांक यू सो मच सबैजनालाई। हाय दी हाय मेलिना दी हुनुहुन्छ फिमेल भोकलको लागि एकदम मिठो गाउनु भएको छ उहाँले। थ्यांक यू मलाई अभिनय गर्न एकदमै सजिलो भएको थियो त्यो फिलिङ आएको के हजुरको सोले गर्दाखेरि। थ्यांक यू सो मच रात दिन तिमीलाई सम्झिन अनि यहाँ हाम्रो सुधिर जी। हेलो एभ्रीवन नमस्ते। हाम्रो यो अफिसियल भिडियो पहिलो सुटियो हैन प्लिज यसलाई माया गरिदिनु होला हैन हैन यसको माया गरिदिनु होला है अ माया गरिदिनु होला। ओके थोरै हल्ला धेरै भयो अनि बिताएर जान्छु। थ्यांक यू सो मच तपाईलाई। खासै त्यही हो आजको विशेष भनेको नै अब अहिले 4 बजे चाहिँ रिलिज हुन लागेको छ नयाँ बिल्कुलै नयाँ गीत तपाईको लागि। सरोजली दाजुसँग डुएट रहेको छ र यसको शब्द पनि सरोजली दाइकै रहेको छ भने संगीत चाहिँ हाम्रो दीपक शर्मा दाइले गर्नुभएको छ। सबैजना धेरै मेहनत गर्नुभएको छ। लेट्स सी हजुरहरूले कतिको मन पराइदिनुहुन्छ। लेट्स होप तपाईँहरूले पहिला जस्तै माया दिनुभएको थियो अरू गीतलाई पनि त्यसरी नै माया दिनुहुनेछ भन्ने आशा राखेको छौँ। अहिले सबैजना एक्साइटेड भएर चाहिँ लाइभमा गइरहनु भएको छ सबैजनाले। अलिकति बेसी हल्ला भइरहेको छ भित्र चाहिँ एन्ड त्यही नै हो। आशा छ सबैको लकडाउन राम्रोसँग नै बित्यो होला। जुन कोरोना कोभिड-19 ले गर्दाखेरि सबैजनालाई धेरै गाह्रो पारेको थियो। सो अब त्यो सबै कुरा राम्रैको लागि हुन्छ भनेर भनिन्छ हैन। सो सायद यो पनि राम्रैको लागि भएको होला। सबैजना राम्रैसँग रहनु भएको छ होला। सबैजना राम्रैसँग नै रहनु होला। अझै पनि स्टे सेफ चाहिँ आफूलाई सेफ राख्नुहोस्। मास्कको प्रयोग गर्नुहोस् ग्लोभ्सहरू लाएर धेरै भिडभाडमा चाहिँ नजानु होला। आफूलाई सेफ्टी सुरक्षित राखेर मात्रै कामहरू पनि गर्नुहोला त्यही भन्न चाहन्छु। किनभने अब सधैँभरि डराएर बस्नुपर्ने पनि सकिँदैन होइन। आफ्नो आफ्नो काम पनि गर्नैपर्छ। त्यही भएर सबैजना त्रासभन्दा पनि योसँग चाहिँ अब कसरी बच्न सकिन्छ कसरी आफूलाई सुरक्षित सेफ राख्न सकिन्छ त्यसरी त्यो सबै कुरा अपनाएर चाहिँ आफ्नो आफ्नो काममा जाँदाखेरि हुन्छ। म चाहिँ त्यही भन्छु। हामी पनि अब काममा ब्याक भइसकेका छौँ। नयाँ नयाँ प्रोजेक्टहरू गर्न थालिसकेका छौँ। सो आजको चाहिँ लकडाउन पछाडि रिलिज हुन लागेको गीत हो। सो एक्साइटेड छु। हुन्छ सुधीरजीको फ्यान पेजबाट लाइभ हेरिरहनु भएको सम्पूर्णलाई सेवा सेवा र नमस्कार। सबैजनालाई आरामै हुनुहुन्छ होला है। र आजको हजुरले भन्न सक्नुभयो न अघि सुधीरजीलाई त हजुरहरूले एकदमै धेरै मन पराउनु भएको छ होइन। सो उहाँले पनि प्ले गर्नुभएको छ यो गीतमा। अहिले 4 PM मा रिलीज हुँदैछ गजब टिभी बाट न्यू सॉन्ग सरोजली दादासँग सबैजना गेट रेडी अनि हेर्नु होला है त सबैजनाले थ्यांक यू एक लाइन हान्दिनी हुन्छ हजुर भनेपछि प्लिज यता पनि हुन्छ यता पनि ए है माया ए है माया दो बाटोमा भेट भएको ए आँखामा तिम्रो तस्बिर भइसक्यो रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम प्रीत भइसक्यो ओ माय गॉड थैंक यू ओके सबैतिर लाइभ छौँ हामी आज एकैचोटि हुन्छ नि लाइक कति दिन पछाडि आएको त सबैजना एकदम उफ्री उफ्री लाइभमा तपाईहरुसँग बोलिरहेका छौँ त आई होप सबै ठिकै होला र अब बिस्तारै काम सुरु गर्न थालिसकेका छौँ अब विश गर्छौँ पहिलाको जस्तै संसार फेरि चाँडै फर्कोस् हामी सबैको लाइफ फेरि पहिलाको जस्तै नर्मल बनोस् सबैजना हाँसी खुसी उड्न पाऊँ आफ्नो आफ्नो काममा फर्कन पाऊँ आफ्नो आफ्नो रमाइलोपनमा फर्कन पाऊँ यही म विश गर्न चाहन्छु सबैजनालाई अब त्यही हो स्टे ह्याप्पी स्टे ग्रेट अनि स्टे सेफ है यही भन्न चाहन्छु र पक्कै पनि जुन हामी अहिले यो गरेको विशेष गरी ए है मायाकै नै प्रमोसनको लागि नै स्पेशली लाइभ आएका छौँ यहाँहरूलाई जानकारी दिनको लागि नयाँ गीत हुँदैछ गजब टिभीबाट सो सबैजना एकदम स्टे ट्युन्ड भन्न चाहन्छु थैंक यू सो मच सबैजना थैंक यू तपाईहरुको यति राम्रो राम्रो कमेन्ट्स हेरेर म एकदम मक्ख परिसकेको छु थैंक यू सो मच सबैजनालाई लभ यू अल म फेरि पछि नयाँ गीतहरु लिएर फेरि पनि लाइभ आउने छु जानकारी दिनको लागि पिक्चर भिडियो जाउँ है त टिकटकमा है त थैंक यू सो मच फर योर अटेन्सन हैन अब तपाईको 1 घण्टा दादा अब म अफ हुँदै छु अब जान्दै छु लास्ट के छ हस् यहाँले एकदमै धेरै माया गर्दिनु होला मेलिनाको र मेरो सोरियो एकदम हजुरले मन पराइदिनु भयो भने यसको दोस्रो पनि हाम्रो तुरुन्तै आउँछ फेरि राम्रो र यहाँले एकदम आशा छ यहाँले मन पराइदिनु हुन्छ 4 बजे हजुर एकैछिन है हेलो गाइस स्टे ट्यून एक्ज्याक्टली एट 4 हामी रिलिज गर्छौं 4 बजे मेलिनासँग मेरो धेरै पछि भेट भएको हामी पहिला स्टेज प्रोग्रामहरुमा धेरै भेट भइरहेको थियो तर यो लकडाउनले गर्दाखेरि पहिलो सहकारी हो सायद हामी सबैको पहिलो काम होला हैन सो गाइज कीप लभिङ कीप सपोर्टिङ स्टे ट्यून बाय बाय थैंक यू सो मच बाय बाय फेरि पनि आउँछु लभ यु अल हेलो एभ्रिवान नमस्कार म गायिका मेलिना राई अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला बाइ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com